नमस्कार म मदन खाती दर्शकवृन्द विप्रेषण नेपाली अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको छ विप्रेषणको आप्रवाहको विषय त्यस्तै गरी विप्रेषणको साथसाथमा त्यो आइसकेपछि पहिलो कुरा त त्यो आउने कुरामै औपचारिक अनौपचारिक लगायतको एउटा बहसको विषय बनिराखेको हुन्छ भने अर्कोतर्फ उक्त विप्रेषण आइसकेपछि त्यसको उपयोगको सन्दर्भमा अथवा त्यसको व्यवस्थापनको सन्दर्भमा पनि लगातार बहस चलि नै राखेको छ आज हामी मुख्य गरी त विप्रेषणको आप्रवाह र नेपाली अर्थतन्त्र त्यसको व्यवस्थापन यी विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र त्यसभन्दा अगाडि खास गरी विप्रेषणकै अवस्था हेऱ्यो भने दुई हजार पैँसठी छैसठीमा झन्डै झन्डै दुई खर्बको विप्रेषण आप्रवाह देखिन्छ भने लगातार त्यसपछि बढ्दै बढ्दै अहिले अठहत्तर उनासीसम्म आइपुग्दाखेरि नौ सय छयासी अर्ब चाहिँ विप्रेषण आइसकेको छ तर प्रत्येक वर्षमा जसरी हामीले विप्रेषण आप्रवाहमा वृद्धि भइराखेको देखिएको छ कि यही तरिकाले यो कहिलेसम्म कायम रहला अथवा यो नेपाली अर्थतन्त्रको लागि दीर्घकालीन रूपमा कतिको सुखद हो यो विषयमा पनि हामी चर्चा गर्नेछौँ बहस गर्नेछौँ र यसै विषयमा संवाद गर्नको लागि आज हामीले कार्यक्रममा आमन्त्रण गरेका छौँ नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापालाई यहाँ कार्यक्रममा स्वागत छ धन्यवाद जस्तो यहाँ अगाडि मैले कार्यक्रमको भूमिकामा पनि उल्लेख गरेँ विप्रेषण आप्रवाहको स्थितिलाई हेऱ्यो भने त्यो कोभिड कालको जुन अर्थतन्त्र थियो दुई वर्ष त्यसमा पनि बढेको देखिन्छ र प्रत्येक वर्ष लगातार त्यो आप्रवाह चाहिँ बढी नै राखेको छ विप्रेषण आइ नै राखेको छ यसलाई चाहिँ हामीले यो तथ्याङ्कलाई हेरेर सन्तोष मान्ने कि यो अत्यास लाग्दो कि अथवा यो तत्कालको लागि तात्कालिक बाध्यताको उपज मान्ने कि कसरी हेर्नुपर्छ यसलाई मलाई के लाग्छ भने नेपाल खुल्ला अर्थतन्त्र हो र विदेशमा जाने लाहुरे संस्कार भन्छ uh -huh. नि अब भनौँ दुई तिन सय वर्षदेखिको यताको नेपालको प्रचलन व्यवहार रहँदै आएको चाहिँ छ चा। र पछिल्लो समय बिस तिस वर्ष यता नेपालीहरू तेस्रो मुलुकमा जाने काम चाहिँ तीव्रता पायो र त्यसको फलस्वरूप विप्रेषण आप्रवाह विदेशी विनिमयको आर्जन नेपालको आर्जन वात्तै बढेर चाहिँ गएको अवस्था चाहिँ छ चा। uh -huh. र सरकारले खुल्ला अर्थनीति अब पासपोर्ट सबैलाई उपलब्ध गराउने विदेशमा पढ्न र रोजगारीको लागि जाने uh -huh. अनुमति दिए पश्चात एउटा बाढीको रूपमा एउटा ठुलो तपाईँको प्रवृत्तिको रूपमा यो देखा परेको चाहिँ छ चा। र मलाई के लाग्छ भने यो सुखद पक्ष पनि हो mm -hmm. ग्लोबलाइजेसन अन्तर्राष्ट्रिय स्तरमा नेपालको आबद्धता बढेको छ शिक्षा स्वास्थ्यका अतिरिक्त मुलुकले विदेशी मुद्रा एउटा फाइनेन्सियल कन्स्ट्रेन mm -hmm. नेपालको रहँदै आएकोमा रहँदै आएको थियो र विदेशी स्रोत रेमिट्यान्स मार्फत नेपालले चाहिँ प्राप्त गरेको छ यो जुन प्रवृत्ति छ केही कालसम्म यथावत रूपमा रहनुपर्छ र रह रहनेछ भन्ने म विश्वास गर्छु यसले देश विकासको लागि आवश्यक पर्ने विदेशी विनिमयको चाहिँ व्यवस्थापन अटोमेटिक स्वतैस्पर्थ रूपमा गरिदिएको चाहिँ छ चा। र यो त नीति निर्माता र निजी क्षेत्रमाथि निर्भर गर्छ यस प्रकारको विप्रेषण आप्रवाह यस प्रकारको पर, नेपालले प्राप्त गरेको विदेशी मुद्दाको आर्जनको सदुपयोग प्रयोग कुन क्षेत्र कसरी गर्ने भन्ने कुरो यो नीति निर्माता देश हाँक्ने नीति निर्माणकर्ताहरूको भूमिकामा र उनीहरूको चाहिँ हातमा रहन्छ जस्तो मलाई लाग्छ जस्तो अहिले विप्रेषण आप्रवाहकै कुराकानी गर्दै गर्दाखेरि चाहिँ कोरोना समयमा पनि त्यो बढेकै देखिन्छ झन्डै जंड़ झन्डै प्रत्येक वर्ष चाहिँ बढिराखेकै र यो विषयलाई लिएर चर्चामा आउने कुरा चाहिँ एउटा औपचारिक रूपमा पनि आइराखेको छ त्यस्तै गरी विदेशबाट चाहिँ अनौपचारिक रूपमा पनि त्यो आप्रवाह भइराखेको भन्ने कोणबाट पनि तर्कहरू गरिने गर्छ यहाँ आफै पनि राष्ट्र ब्याङ्कमा लामो समयसम्म समय रहनुभयो यो विषयमा चाहिँ यहाँको विश्लेषण के छ अब मतलब अहिले धेरैभन्दा धेरै विप्रेषण औपचारिक माध्यमबाट आइराखेको चाहिँ छ नेपाल राष्ट्र ब्याङ्कको र नेपाल सरकारको जुन विभिन्न किसिमको संस्थागत व्यवस्था विदेशमा चाहिँ मनी चेन्जरको आदि आदिको भूमिका आदि आदि कसरी अफिसियल च्यानलमा च्यानल मार्फत भित्राउने भन्ने जुन प्रयासहरू विगतमा भए त्यो प्रयास कोरियामा समेत मलेसियामा समेत खाडी मुलुकमा समेत यी जुन प्रयास भए त्यो प्रयास स्वरूप इन्डिया इन्डिया मार्फत पनि अहिले ब्याङ्किङ च्यानल मार्फत आउन थालेको छ राष्ट्र ब्याङ्कले रिजर्भ ब्याङ्क अफ इन्डियासित जुन कुराहरू काम कारवाही अगाडि बढायो त्यसको परिणामस्वरूप धेरैभन्दा धेरै विप्रेषण अहिले औपचारिक च्यानल मार्फत नेपालले प्राप्त गरिराखेको अवस्था चाहिँ हो र केही प्रतिशत केही अलिकति अनौपचारिक ढङ्गले पनि आइराखेको हुने मार्फत आइराखेको अवस्था पनि छ र मुलुकमा असल अभ्यास भित्रएर मुलुकमा यो विप्रेषण पठाउने नेपालीहरूले जुन तिर्नुपर्छ नि कमिसनहरू uh -huh. त्यसलाई कम गरेर अनि सजिलैसँग प्राप्त गर्ने किसिमको व्यवस्था यदि राष्ट्र ब्याङ्क र सरकार uh -huh. नेपाल सरकारले गर्दै गयो भने आजको भन्दा भोलि नेपालले औपचारिक माध्यमबाट धेरैभन्दा धेरै विप्रेषण आप्रवाह गर्न सक्छ <laughs> अब यो विप्रेषणको आप्रवाह अहिले अर्थतन्त्रमा यहाँले कार्यक्रमको सुरुवातमा पनि बताउनु भयो कि निकै महत्त्वपूर्ण छ एउटा अर्थतन्त्रको मेरुदण्डकै रूपमा रहेको प्राणपक्षीहरूको रूपमा रहेको भन्ने कोणबाट विश्लेषण हुने गर्छ तर आजको दुई पल्लामा एकातर्फ आर्थिक रूपमा चाहिँ विप्रेषणबाट भइराखेको फाइदालाई एकातर्फ राख्ने र तर अर्को पल्लामा यदि हामीले चाहिँ त्यसले परिवारमा ल्याएको विग्रह अथवा समाजमा अहिले त्यसले ल्याइराखेको एक प्रकारको सामाजिक रूपमा जस्तो विकृति विसङ्गतिको कुरा पनि बेला बेलामा आइराखेको हुन्छ अर्को हाम्रो युवा जनशक्ति त्यो चाहिँ विदेशमा आफ्नो उर्वर भूमि चाहिँ उता व्यतीत गर्ने त्यसपछि अलिक बुढेसकाल लागिसकेपछि फेरि देशमा फर्किराखेको अवस्था यसलाई चाहिँ अर्को पल्लामा राखेर रा। हामीले जुन कस्टमा जुन मूल्यमा चाहिँ विप्रेषण आजको दिनमा आप्रभाव लिइराखेका छौँ अथवा विप्रेषण आइराखेको छ यी दुईवटा कुरालाई तुलना गर्दाखेरि चाहिँ दीर्घकालमा चाहिँ के गर्नुपर्छ अथवा के लाग्छ यहाँले चाहिँ कसरी हेर्नु अब यसको दुइटै पक्ष छन् युवाहरू यो मुलुकमा भइराखेको भए र यस प्रकारको जुन इनएक्सनको वातावरण छ नि सरकारले जति गर् गर्नु पर्थ्यो त्यो गरिराखेको चाहिँ छैन एक हिसाब किताबले युवाको अभावमा सरकारले दबाब झेल्नु परिराखेको चाहिँ छैन आरामका साथ राजनीतिक दलहरूले यो मुलुकमा शासन गरिराखेको अवस्था चाहिँ छ पछिल्लो समयमा र यो अलिकति अब बेफाइदा भनौँ न जुन रूपान्तरणका कुराहरू चाहिँ छन् जुन सरकारले आर्थिक क्षेत्रमा डेलिभर गर्नुपर्ने कुराहरू भइरहेको छैन त्यसको एउटा कारण युवा पुस्ताको नयाँ पुस्ताको युवाको चाहिँ दबावको अभावको कारण पनि हो तर अर्कोतर्फ यदि इमान्दार सरकार हुने हो सरकारले चुनावताका जुन राजनीतिक दलले बाचा गरेका कुराहरू चुनाव जितिसकेपछि खुरुखुरु गर्न थाल्ने हो भने र युवा पुस्ता केही युवा पुस्ता विदेशमा काम गर्छ उसले मुलुकलाई आवश्यक पर्ने विदेशी मुद्रा मुलुकलाई उपलब्ध गराउँछ र त्यसको सहयोगमा सरकारले राम्रा राम्रा, राम्रा योजना बनाएर पूर्वाधारमा शिक्षामा स्वास्थ्यमा जनशक्ति विकासमा आदिमा हाम्रा जुन सम्भावनाका क्षेत्रहरू छन् ती क्षेत्रको विकासको लागि योजना कार्यक्रम बनाएर अगाडि बढ्ने हो वैदेशिक प्रविधि वैदेशिक तपाईँको तक्निकी होइन प्रविधि आदि भित्र यस प्रकारको विप्रेषण प्रयोग गर्ने हो भने मुलुकको द्रतर विकासको सम्भावनाको ढोका खोल्छ यदि मुलुकमा विदेशी मुद्रा उपलब्ध नहुने हो भने हामी उद्योग धन्दाको लागि आवश्यक पर्ने प्लान्ट मसिनरी प्रविधि आयात त गर्न सक्दैनौँ त्यसैले त्यो हिसाब किताबले एक किसिमको सम्मिश्रण केही युवाहरू विदेशमा काम गर्ने केही युवाहरू नेपालको विकासमा नेपालमै काम गर्ने र मुलुकलाई आवश्यक पर्ने विदेशी मुद्रा पनि नेपाली जनता ले विदेशमा कष्टकर जीवन व्यतीत गरेर पनि सरकारलाई मुलुकलाई उपलब्ध गराउने एक किसिमको मोडल यो यस प्रकारको मोडल नेपाल ने जस्तो देशको लागि केही वर्षसम्मको लागि आवश्यक पनि छ जस्तो मलाई लाग्छ यहाँलाई के लाग्छ कति वर्षसम्म किनकि की यो प्रश्न किन पनि आउने गर्छ भने यदि जिडिपीको अनुपातमा हेऱ्यो भने झन्डै झन्डै पच्चिस प्रतिशतको हाराहारीमा विप्रेषण आफ अर्थतन्त्रमा योगदानको कुरा आउने गरेको छ अझै अनौपचारिक रूपमा आइराखेको पैँतिस प्रतिशतसम्म भन्ने कोणबाट पनि केही व्याख्या विश्लेषण चाहिँ हुने गरेको छ यो अवस्थाले यहाँ केही वर्षसम्म भन्नुभयो यसलाई चाहिँ एकातर्फ फेरि नागरिकहरूले त्यसमा पलफलमा पल ठगिनुपर्नेदेखि लिएर विदेशी भूमिमा उनीहरूले व्यतीत गर्नु परिराखेको पीडाको कुरा त्यो नागरिकले त्यहाँ गएका श्रमिकहरूले बेहोर्नु परिराखेको छ सरकारको तहबाट नीति निर्माताको तहबाट एकातर्फ देशभित्र हुने आन्दोलनको अथवा सरकारलाई त्यो प्रतिरोधको कुरा युवाहरू नै यहाँ हुँदै गर्दाखेरि त्यसमा हाइसन्सो भएको जस्तो बेरोजगारीको समस्या तत्कालको लागि सम्बोधन भइराखेको जस्तो देखिए पनि कति वर्षसम्म यो किनकि लगातार यहाँले अगाडि बढ्नु कार्यक्रम छ दुई वर्ष दुई सय वर्षदेखि एक प्रकारको त्यो स्वरूप फरक फरक होला तर यसले निरन्तरता पाइराखेको छ हामी कहिलेसम्म चाहिँ हाम्रा युवाहरूलाई विदेशमै पठाउनु पर्ने त्यो बाध्यता चाहिँ रहिरहला यो देशलाई मलाई के लाग्छ भने एउटा पुस्ताको कुरा पनि आउँछ के जेनेरेसनल सिफ्टका कुराहरू पनि आउँछ अझै बिस वर्षसम्म यो प्रवृत्ति यो स्केलको प्रवृत्ति यथावत रहन्छ जस्तो मलाई लाग्छ र अब पुस्तान्तरण हुँदै गयो नयाँ ने, पुस्ता नेतृत्व त आए र देश विकासले तीव्रता पायो र मुलुकभित्र रोजगारीका अवसरहरू सिर्जना भए र वैदेशी लगानी हामीले बढी से बढी धेरैभन्दा धेरै आकर्षित गर्न सक्यौँ र वैदेशिक पुँजी प्रत्यक्ष वैदेशिक लगानीको रूपमा नेपालमा आयो ठुला ठुला कम्पनीहरू आउन थाले र नेपालीहरूले चाहिँ औपचारिक क्षेत्रमा रोजगारी पाउन थाले उत्पादन बढ्न थाल्यो निर्यात बढ्न थाल्यो भने यो जुन बाढीको रूपमा विदेशमा जाने जुन चलन छ त्यसमा केही कमी आउला तर अब भनौँ न अब विदेशमा युनिभर्सिटी पढ्न जाने कुनै स्किल्स आ, एक्वायर गर्न जाने नेपालीहरू जुन जान्छन् उनीहरूको यो विप्रेषणमा धेरैभन्दा धेरै ठुलो अंश पनि रहिरहेछ अहिले अस्ट्रेलिया अमेरिका क्यानाडा जापान कोरिया विद्यार्थीको रूपमा अरू कुनै रूपमा जाने क्यापासिटी बिल्डिङको रूपमा एनओसी लिएर जुन गइराखेको जनशक्ति छ त्यसको चाहिँ योगदान विप्रेषणमा धेरैभन्दा धेरै छ अब मलेसियामा खाडीमा भएका जुन नेपालीहरू छन् काम गरिराखेका छन् उनीहरूको ज्याला उनीहरूको तलब अत्यन्त न्यून छ तर तपाईँको अलिकति शिक्षा प्राप्त गरेर अस्ट्रेलिया अब भनौँ न क्यानाडा युरोपियन देशमा जाँदा बढी ज्याला बढी पाउने हुन्छ त्यस उसले पनि नेपालको चाहिँ यो विप्रेषण यो तपाईँको यो कोभिडको दौरानमा पनि उच्च रहेको र रहे अहिले बढिराखेको अवस्था पनि विद्यार्थीको रूपमा विदेशमा जाने नेपालीहरूले त्यहाँ दुःख गरेर शिक्षा पनि प्राप्त गरेको एउटा स्केल स्थप तालिम होइन कौशलता प्राप्त पनि गरेको मुलुकलाई विदेशी मुद्रा पठाइराखेको अवस्था पनि छ यो हिसाब किताबले शिक्षा पनि आर्जन हुने कमाई पनि हुने खालको जुन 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 प्रवृत्ति छ यो चाहिँ राम्रो प्रवृत्ति हो विदेशमा सोह्र वर्षपछि सबै युवाहरू श्रम बजारमा आउँछन् कन्ट्रिब्युसन गर्छन् नेपालमा तिस वर्षसम्म हामी अध्ययन गरेको गरे mm -hmm. श्रम बजारमा आउन नसकेको जिडिपीमा योगदान पुर्याउन नसकेको अवस्था पनि mm छ -hmm. यसमा परिवर्तन ल्याउन आवश्यक चाहिँ चा। छ यो प्रे, यो प्रवृत्तिमा यो चाहिँ संरचनागत जुन प्रवृत्ति छ यसमा mm -hmm. सुधार ल्याउन अझै हामीलाई एउटा बिस वर्ष लाग्छ mm -hmm. अझै एउटा जेनेरेसन हामीले बिताउनुपर्छ बिस वर्ष मैले किन भनेको भनेको पन्ध्र वर्षको एउटा जेनेरेसन हुन्छ एउटा पुस्ता हुन्छ त्यसैले अझै एक पुस्ता हामीले यस प्रकारको स्थिति पर्ने अवस्था चाहिँ छ अब अहिले <coughs> जस्तो यो विप्रेषण जुन आइराखेको छ त्यसको उपभोग कसरी भइराखेको छ अथवा त्यसको व्यवस्थापन कसरी भइराखेको छ भन्ने विषय पनि त्यो चासोको विषय पनि बहसमा आइराखेको छ यस विषयमा नेपाल राष्ट्र ब्याङ्कले नै गरेको एउटा अध्ययन प्रतिवेदन नेपालमा विप्रेषण आप्रवाहको स्थितिको चाहिँ यसमा चाहिँ त्यो कसरी व्यवस्थापन भइरहेको छ उपभोग्यमा भइरहेका छ भन्ने कुरामा चाहिँ विप्रेषण प्राप्त गर्ने घर गर परिवारको बचत तथा लगानी प्रवृत्ति भनेर विप्रेषण रकमको पच्चिस दशमलव तिन प्रतिशत चाहिँ अंश ऋण तिर्नमा तेइस दशमलव नौ प्रतिशत खाद्यान्न तथा लत्ता कपडा दैनिक उपभोग्य वस्तुमा भनिएको छ नौ दशमलव सात प्रतिशत चाहिँ शिक्षा र स्वास्थ्यमा भनिएको छ तिन दशमलव पाँच प्रतिशत चाहिँ विवाह व्रतबन्ध लगायतका र पुँजी निर्माण अथवा जो दीर्घकालमा भनेर त्यसमा चाहिँ एक दशमलव एक प्रतिशत मात्रै उत्पादनमूलक क्षेत्रमा भनेर जुन देखेको छ नि यो छयत्तर सालको जुन प्रतिवेदन छ त्यसमा त्यसको आधारमा चाहिँ मैले बताइराखेको छु यसलाई हेर्दाखेरि चाहिँ कतै न कतै हामीले उपभोगमा अलि बढी अब शिक्षा स्वास्थ्यलाई फेरि के भन्ने त्यो फरक खालको होला तर उपभोगमा अलि बढी खर्च भइराखेको जस्तो देखिने र पुँजी निर्माणमा चाहिँ अलिक कम भइराखेको यसले गर्दाखेरि पनि एकातर्फबाट चाहिँ यो अलिक ठिक भएन कि भन्ने कोणबाट कुराहरू आउँछ यहाँले चाहिँ कसरी हेर्नु भएको छ कसैले फेरि होइन त्यो उपभोग गर्ने रकम नभएर त उनीहरू विदेशमा गएको नि भन्ने कोणबाट पनि फेरि तर्क आउने गर्छ यहाँले कसरी हेर्नु छ यसलाई अब यसमा चाहिँ दुईवटा पक्ष हामीले सँगसँगै लानुपर्छ एउटा जुन मुलुकमा व्याप्त गरिबी छ होइन अब नेपाल जीवनस्तर सर्वेक्षण मापन जुन सर्वेक्षण जुन दुई हजार एघारमा भएको त्यो थियो सन् त्यसपछि अहिले चौथो तेस हुँदैछ तेस्रो नै हो त्यसले पच्चिस प्रतिशत नेपाली जनता गरिबीको रेखा मुनि रहेको तथ्याङ्क देखाउँछ दुई हजार एघार साल सन् दुई हजार एघार सालकोतिरको कुरो चाहिँ हो भनेपछि विदेशमा काम गर्ने जुन नेपालीहरू छन् अहिले ग्रामीण क्षेत्रमा पासपोर्टको सुविधापछि जान थालेको सहरभन्दा ग्रामीण क्षेत्रका मानिसहरू गइरहेछन् र रा त्यो ग्रामीण गरिबी न्यूनीकरण गर्नमा ठुलो योगदान विप्रेषण रहेको छ सरकारको मुलुकको पहिलो उद्देश्य भनेको गरिबी न्यूनीकरण हो यदि विदेशमा काम गर्ने प्रवृत्ति विप्रेषणले मुलुकको गरिबी घटाउँछ uh -huh. सामाजिक क्षेत्रमा माथि उकास्न विकास गर्न सघाउँछ भने यो अत्यन्त राम्रो कुरो हो uh -huh. त्यसैले विप्रेसन जुन छ नेपालमा गरिबी न्यूनीकरणको महत्त्वपूर्ण हतियारको रूपमा देखा परेको छ यो राम्रो पक्ष हो uh -huh. तर कुरा के छ भने दीर्घकालको लागि स्वदेशभित्रकै प्रयासबाट गरिबी सामाजिक उत्थान सुधारका कुरा गर्ने हो भने पुजिने माड लगानी आवश्यक हुन्छ र पछिल्लो समयमा निजी क्षेत्रको लगानी पुँजिने माण जिडिपीमा अहिले बाइस प्रतिशत पुगिसकेको छ बिस वर्ष पहिले पन्ध्र प्रतिशत थियो पन्ध्र प्रतिशतबाट अहिले बाइस प्रतिशत जिडिपीको पुगेको छ र यस पछाडि यसको प्रमुख ड्राइभिङ फोर्स भन्छ भने यो भनेको विप्रेषण हो जलविद्युतमा निजी क्षेत्रको लगानी व्यापक बढेर गएको छ शिक्षा स्वास्थ्यमा पनि निजी क्षेत्रको लगानी बढेको चाहिँ छ पुँजी निर्माण चाहिँ भएको चाहिँ छ पर्यटन क्षेत्रमा पनि अलि पुँजी निर्माण होटलहरू आइराखेको छ यो जम्मै यो फाइनेन्सिङ जुन भइराखेको छ यो वित्त व्यवस्थापन मुलुकमा जुन भइराखेको छ निजी क्षेत्रको ठुला ठुला परियोजनामा निजी क्षेत्रले जुन लगानी गरिराखेको छ यस पछाडि विप्रेषणको चाहिँ महत्त्वपूर्ण चाहिँ हात चाहिँ चा। छ यसलाई हामीले राम्रो मान्नुपर्छ तर कुरा के छ भने हाम्रो आयात बढिराखेको छ व्यापार घाटा चाहिँ बढिराखेको चाहिँ छ मुलुक औद्यो मुलुकमा औद्योगिकरण भइराखेको चाहिँ छैन र तपाईँको उत्पादनशील क्षेत्रको जिडिपी योगदान घटिराखेको बढ्न नसकेको अवस्था चाहिँ छ चा। यसलाई उल्ट्याउनु पर्ने र उद्योग व्यवसाय क्षेत्रमा लगानी बढाउनु पर्ने पुँजी निर्माण गर्नुपर्ने प्रविधि भित्र पर्ने चाहिँ आवश्यकता छ चा। जुन चाहिँ तपाईँले योजनाबद्ध ढङ्गले शासकीय सुधार गरेर मात्रै सम्भव चाहिँ हुन्छ चा। त्यसैले हामी शासकीय सुधारमा गभर्नेन्स रिफर्ममा करप्सनमा र सरकारले जुन आम नागरिकलाई uh -huh. उद्योग व्यवसायीलाई दिनुपर्ने सेवाहरू जुन छ कम्पनी रजिस्ट्रेसनका कुराहरू उद्योग दर्ताका कुराहरू अनुगमनका कुराहरू यी कुराहरू छन् छिटो छरितो हुने हो uh -huh. भने स्वदेशी र एज वेल एज वैदेशी लगानी यो मुलुकमा आउन सक्छ पुजिने माग विषयमा केन्द्रित रहँदाखेरि चाहिँ जुन आउने कुरा गरेका छ नि उपभोगमा अलिक बढी खर्च भयो पुँजी निर्माणमा कम भयो भन्दै गर्दाखेरि चाहिँ विप्रेषणको रूपमा आएको रकमलाई उत्पादनमूलक क्षेत्रमा अथवा पुँजी निर्माणमा लगाउनको लागि चाहिँ सरकारी नीति अब मौद्रिक नीति नेपाल राष्ट्र ब्याङ्कले नै बनाउने भयो वित्तीय नीतिमा पनि नेपाल राष्ट्र ब्याङ्कको त्यो सहयोग रहने नै भयो भनिसकेपछि के छ नीतिगत रूपमा चाहिँ हामीले त्यतातर्फ त्यसलाई उन्मुख गराउनको लागि पुँजी निर्माणमा विप्रेषणलाई उन्मुख गराउनको लागि के के गरेका छौँ कतिको सफल भयौँ एउटा चाहिँ हाम्रो न्यारेटिभमा अलिकति गल्ती भइरहेछ हाम्रो भाष्य छ नि हामी हामीले के भाष्य निर्माण गरिरहेछौँ भने विप्रेषण आइ आइरहेछ विप्रेषण ल्याउनेले विप्रेषण पठाउनेले यसको पुँजी निर्माणमा यसको प्रयोग नगरेर उपभोमा गरिराखेको छ त्यसले गलत गरिराखेको छ जसले यो मुलुकको लागि विदेशी मुद्रा आर्जन गर्यो जसलाई हामी विप्रेषण भन्छौँ त्यसमाथि औँला ठड्याउने काम त्यसले बढी उपभोग गर्यो त्यसले बढी व्यापार घाटा गर्यो त्यसले बढी आयात बढाउनु गर्यो पुँजी निर्माणमा लगानी गरेन पुँजी निर्माण गरेन भन्छौँ यो यो भाष्य सुन्छ नि यो गलत भाष्य हो हामीले पढेको के हो भने पुँजी निर्माण सरकारले गर्छ पुँजी निर्माण उद्योग व्यवसाय कर्पोरेट सेक्टरले गर्छ बिजनेस फार्मसले गर्छ र आम नागरिकले त आमदानी गर्ने हो इन्कम mm -hmm. आय आर्जन गर्ने हो र आम नागरिकले के स्वदेश के विदेशमा mm -hmm. आर्जन गरेको आयका दुईवटा अंश हुन्छ एउटा mm -hmm. उपभोग उसले कन्ज्युम गर्छ mm -hmm. होइन कन्ज्युम गर्छ उपभोग गर्छ mm -hmm. र बचेको पैसो बचत गरेर रा ब्याङ्कमा राख्छ mm -hmm. ब्याङ्कमा जान्छ र यसरी आम नागरिकले आर्जन गरेको मध्यबाट उब्रेको बचाएको रकम पुँजी निर्माणमा प्रयोग भएन उल्टै ट्रेडिङमा गयो भने यसको दोष निजी क्षेत्रले जानुपर्छ यसको दोष नीति निर्माणकर्ताले जानुपर्छ उसको त काम सेद्ध्यो आय आर्जन गर्यो विदेशी मुद्रा आर्जन गरेर मलाई दियो त्यसमध्ये केही उसले उपभोग गर्यो यदि स्वदेशभित्र ती वस्तुहरू उपलब्ध हुन्छ भने स्वदेशी वस्तुको उपभोग गर्छ स्वदेशी सेवाको उपभोग गर्छ यदि त्यस्ता वस्तुहरू स्वदेशमा उपलब्ध छैनन् भने उद्योग व्यवसायहरूले आयात गर्छन् उसले उपभोग गर्ने काम उपभोग गर्छ त्यो उपभोग विदेशमा काम गर्ने नेपालीले पनि गर्छ स्वदेशमा काम बसिराखेको नेपालीले पनि गर्छ अरू उद्योगपति व्यवसायले पनि गर्छ यदि हाम्रो उपभोगको मिश्रण कम्बिनेसन संरचना यदि गलत छ हामीले उपभोग गरेको वस्तु तथा सेवा धेरैभन्दा धेरै आयातित भइराखेको छ स्वदेशी उत्पादन छैन भने यसमा सरकार र निजी क्षेत्रलाई कटघरामा राख्नुपर्ने हुन्छ किन स्वदेशभित्र उत्पादन भएन ती वस्तु तथा सेवा के कारणले भएनन् होइन यो मुलुकले तपाईँको विक्रमसम्म दुई हजार तेह्र सालदेखि योजनाबद्ध विकास थालनी गरिराखेको छ अहिले पन्ध्रौँ योजना सञ्चालनमा छ या त हाम्रा योजनाहरू असफल भए या त हाम्रा नीति निर्माणको सोच नीति निर्माणकर्ताको सोच चाहिँ के लाग्छ जस्तो रेमिट हाइड्रोको कुरा बारम्बार आउने गर्थ्यो त्यो उत्पादनमूलक क्षेत्रमा प्रोत्साहित गर्नको लागि भनेर बचतपत्रहरूमा लगानीको कुराहरू पनि जो विदेशमा रहनु भएको छ उहाँहरूको लागि भनेर हाम्रो चाहिँ यहाँले जुन प्रश्न कतै न कतै सरकारी नीतिको कुरा र निजी क्षेत्रले त्यतातर्फ अग्रसर हुन नसक्नु पछाडिको कारणको रूपमा चाहिँ यहाँले के केलाई देख्नु भएको छ सबभन्दा पहिले सरकारको भनौँ न नेतृत्वता कार्यक्रम हामीले आशा गरे अनुसारको हामीले सोचेअनुसारको भइरहेको छैन uh -huh. सरकारले एजेन्डा तय गर्नुपर्छ uh -huh. अब एजेन्डा चाहिँ देशको मुलुकको आर्थिक त वित्तीय स्थितिको आधार अहिले पछिल्लो समय बिस वर्ष यता मुलुकले धेरैभन्दा धेरै विप्रेषण चाहिँ प्राप्त गरिराखेको चाहिँ छ यसलाई उत्पादनशील क्षेत्रमा होइन उत्पादन मूलक क्षेत्रमा पुँजी निर्माणमा ट्रान्सफर गर्नुपर्छ ट्रान्सफर्म गर्नुपर्छ रूपान्तरण गर्नुपर्छ भन्ने कुरा त हामीले सुन्दै आएको हो नि र हाम्रो बजेट हाम्रा नीतिहरू चाहिँ के केन्द्रीय सरकारको के प्रान्तीय सरकारको के स्थानीय सरकारको त्यतातिर डोर्याउनु पर्ने सोझिनुपर्ने हो त्यहाँनिर गलत छ अर्को कुरा चाहिँ निजी कर्पोरेट सेक्टर संस्थागत कर्पोरेट सेक्टर निजी क्षेत्र सरकार जत्तिकै पावरफुल होइन उसको आफ्नै दायित्व पनि हुन्छ त्यस निजी क्षेत्रले पनि जुन हिसाब किताबले विदेशी मुद्रा आर्जन भइरहेछ भा, मुलुकमा उनीहरूले जे चाह्यो त्यो आयात गर्न सक्छ प्लान्ट मसिनरी कच्चा पदार्थ इभन प्रविधि आयात गर्न सक्ने यदि कुनै तपाईँको जनशक्ति उपलब्ध छैन भने विदेशलाई हायर गर्न सक्ने स्थिति त छ नि र त्यस प्रकारको निजी क्षेत्रले पनि अम्रेला अर्गनाइजेसन त निजी क्षेत्रको पनि त छ uh नि -huh. सिएनआई छ एफएसएसिआई छ अनि साना तथा मझौला उद्योगका संस्था छाता सङ्गठनहरू uh -huh. छन् यो चाहिँ सरकारसित हातेमालो गरेर पुँजी निर्माणमा जानु पर्थ्यो उद्योग व्यवसाय खोल्नमा uh -huh. जानु पर्थ्यो जलविद्युतमा निजी क्षेत्रको लगानी भएको छ पिपिपी मोडलमा यसले काम भइरहेछ यो अत्यन्त नेपालको हिसाब किताबले सफल भन्नुपर्छ तर अरू क्षेत्रमा म्यानुफ्याक्चरिङ सेक्टरमा जनतासित जोडिएका जनताले उपभोग गर्ने वस्तुहरूको उत्पादनमा यो चाहिँ पुँजी परिचालन हुन सकिराखेको चाहिँ छैन त्यसले एक किसिमको बहस किन सरकार र निजी क्षेत्र अर्गनाइज सङ्गठित निजी क्षेत्रले यो विप्रेषणको सदुपयोग गर्न सकेन यो त विन्डो अफ अपर्चुनिटी हो यो सधैँ मुलुकको लागि उपलब्ध हुन सक्दैन केही कालको लागि हो यसको यो विन्डो अफ अपर्च्युनिटीलाई हामीले सदुपयोग गर्नुपर्छ क्यास गर्नुपर्छ भन्ने किसिमको भाषै यो मुलुकमा तयार भएन न्ेटिभ्स ना। तयार भएन उल्टै हामी चाहिँ विदेशमा काम गर्ने भर परिवारलाई तिमीले बढी उपभोग गर्यो व्यापार घाटा बढायो आयात बढायो पुँजी निर्माण गरेनौ भन्छ हाउसहोल्डले पुँजी निर्माण गर्ने होइन पुँजी निर्माण सरकार र निजी क्षेत्रले त्यसो भए चाहिँ अब निजी क्षेत्र र सरकारको आजको दिनमा उहाँहरूको अग्रसरता उहाँहरूले नीति निर्माणमा देखाइराखेको तदारुकता र उहाँहरूले भएकै नीति निर्माणको कार्यान्वयनको त त्यसको प्रभावकारिताको चाहिँ यहाँले हेर्दै गर्दाखेरि चाहिँ के पाउनुहुन्छ बिस वर्ष जुन यहाँले अगाडि राख्नुभयो कतै न कतै यो अवसरको रूपमा विप्रेषणको आप्रवाहलाई दिएर हामीले हेर्दै गर्दाखेरि पनि अबको बिस वर्षपछि पनि फेरि यही कुराले निरन्तरता पाउने त्यो आएको विप्रेषण सबै उपभोगमा देशभित्रको उत्पादनको उपभोगमा होइन कि विदेशबाटै आएका वस्तुहरूको उपभोगमा गइसकेपछि यहाँभित्र फेरि त्यसपछिको पुस्ता पनि त्यतातर्फ जान नै अभिशक्त हुनुपर्ने अवस्थाको निर्माण त हुँदैन सरकारलाई अनुभूति भइरहेछ यो चाहिँ विप्रेषणको सदुपयोगताको बारेमा पुँजी निर्माणमा होइन व्यापार घाटा घटाउने उसमा भइरहेछैन भन्ने रियलाइजेसन अनुभूति भइरहेछ केही योजना बनाएको जस्तो पनि सरकारले गरिराखेको चाहिँ अवस्था चाहिँ चा। छ र यो अनुभूतिलाई चाहिँ प्लान अनि एक्सनमा कन्भर्ट गर्नुपर्ने आवश्यकता चाहिँ छ चा। र मलाई के लाग्छ भने मुलुक त्यो दिशामा चाहिँ अग्रसर भइरहेछ अब सरकारले अब पूर्वाधारमा भनौँ न मध्य पहाडी लुकमार्गको कुरा हुलाकी लोकमार्गको कुराहरू उत्तर दक्षिणका चाहिँ सडकहरू राजमार्गहरू बनाउने कुराहरू गरिरहेछ ट्रान्समिसन लाइन्सका कुराहरू आदि आदि एयरपोर्ट्स बनाउने कुराहरू आदि आदि भइराखेको चाहिँ छ यी uh -huh. राष्ट्रिय गौरवको आयोजना र रूपान्तरकारी जुन प्र प्रोजेक्टहरू जुन छन् मुलुकले पहिचान गरेका आइडेन्टिफाइड गरेका यिनीहरूलाई छिटोभन्दा छिटो कार्यान्वयनमा सरकारले ल्याउनुपर्छ नम्बर वान uh -huh. नम्बर दुई सबै कुरा सरकारले गर्न सक्दैन उसको मसिनरी त्यस प्रकारको पनि हुँदैन उसले त शान्ति सुरक्षा कायम गर्ने हो त्यस निजी क्षेत्र पनि अग्रसर हुनुपर्छ नेतृत्व लिनुपर्छ कतिपय मुलुकमा निजी क्षेत्रले राम्रा राम्रा काम गरेको अवस्था पनि छ देशलाई आवश्यक पर्ने उद्योग व्यवसायमा लिड गरेका उदाहरण थुप्रै छिमेकी मुलुकदेखि लिएर थुप्रै मुलुकमा हामी देख्न सक्छौँ तर निजी क्षेत्र अगाडि बढिराखेको चाहिँ छैन त्यहाँ समथिङ इज रङ भन्ने कुराहरू छ त्यसैले सरकारले निजी क्षेत्रको विकासको लागि निजी क्षेत्रको लगानी प्रबन्धन गर्नुको लागि सहजीकरण गर्नुपर्ने हुन्छ मार्ग प्रशस्त गर्नुपर्ने हुन्छ सरकारले जुन उसको भनौँ न यो सेटअप चाहिँ छ प्रशासनिक संयन्त्र छ त्यो अलिकति निजी क्षेत्र फ्रेन्डली नभएको लगानी गर्न गाह्रो उद्योग व्यवसाय गर्न दर्ता गर्न गाह्रो घुस भ्रष्टाचार ढिला सुस्तीका जुन समस्या छ यी समस्यामा सरकारले चाहिँ सम्बोधन गर्नुपर्छ चा, छिटोभन्दा छिटो हामीले यो भनौँ भने अनलाइन सिस्टमलाई उपकरणको रूपमा प्रयोग गरेर प्रशासन र शासकीय सुधारमा एउटा चमत्कार गर्ने खालको योजना बनाउनुपर्छ तब मात्र हामी यो मुलुकमा तीव्र रूपमा पुँजी निर्माण गर्न सक्छौँ र विदेशमा काम गरि राखेका नेपालीलाई स्वदेशमा फर्काएर काम दिन सक्ने अवस्थामा पुग्न सक्छौँ हस् यहाँको महत्वपूर्ण समय र सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद मौका दिनुभएको दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा उहाँसँग आज हामीले विप्रेषण आप्रवाह र त्यसको व्यवस्थापनको विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ हामी तपाईँलाई न्युजसँग जोडिरहनेछौँ नमस्कार